Hi friends, Namaste. Welcome to the Best Preparation, our YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share it to your friends, like and comment. Let's see a mixed lesson today. Mixed means mixing different topics together. Okay? Now, what's the topic? यो भिडियो जो रेगुलर भ्युअर्स हुनुहुन्छ उहाँहरूलाई लाग्दैछ कि यो कुरा सिकिसकेको हो। अब यो मात्र छैन, कतिपय भिडियोहरुमा साउन्डको प्रब्लम भएको थियो। त्यसले गर्दाखेरि यी भिडियोहरु मैले अहिले फेरि combined one. Combined means the combination of many videos in a single video. Okay? Combination गरेर धेरैवटा भिडियोलाई एकै ठाउँ समग्र रूपमा पढ्न सक्ने, धेरैवटा सिपहरुलाई एउटै भिडियोमा हेर्न सक्ने बनाउन खोजेको छु। त्यो एउटा कुरा छ। अर्को कुरा भनेको यही स्लाइड मात्र हेर्नुहोस्, यसलाई विभिन्न तरिकाले प्रेजेन्ट गर्न सकिन्छ। कहिले ग्रामरलाई फोकस गरेर, कहिले फंक्सनलाई फोकस गरेर, यसले गर्न भन्न खोजेको कार्य के हो त्यसलाई फोकस गरिन्छ र कहिलेकाहीँ स्ट्रक्चर्सहरुलाई फोकस गरिन्छ। हरेक कुरालाई फोकस गरेर कुनै कुरा प्रेजेन्ट हुन सक्छ। र यस्तो पनि हुन्छ कि कहिलेकाहीँ मोडिफाइड भिडियोजहरुले क्लियर भ्यू बनाउन, सधैँको लागि जान्ने बन्न, हेर्दाखेरि आए जस्तो लाग्ने, बोल्ने बेला र लेख्ने बेलामा नआउने समस्याहरु समाधान गर्न पनि सहयोग गर्छन्। त्यसकारण यो अत्यन्तै लामो छ यो भिडियो। यसमा कम्बाइन्ड स्टडी मैले अघि भनिहाले र डिफरेन्ट पोइन्ट अफ भ्यूजहरुलाई प्रेजेन्ट गरिएको छ। त्यो कुरा आज हेरौं र यो भिडियोको अन्त्यसम्म विभिन्न प्रकारको स्किल्सहरु, यही मात्र होइन अरु स्किल्सहरु सिक्दै जानु हुनेछ। ल अब हेर्नुहोस् है, म अर्कै गरी भन्छु आज फेरि यहाँ हेर्नुहोस्। विल यु मुभ अ बिट भन्दाखेरि अलि पर सर्नुहुन्छ कि भयो नि, यो रिक्वेस्ट हो। यो स्लाइड तपाईले नोटबुकको सुरुमा लेख्नुहोस्, माथिको लाइनमा लेख्नुहोस्। विल यु मुभ अ बिट, अलि पर सर्नुहुन्छ कि लेख्नुहोस्। त्यस्तै कम्तीमा पनि 5 वटा लेख्नुहोस्। बरु सुरुमा नेपाली मिनिङ पनि लेख्नुहोस्। नेपाली लाउँदा चाहिँ इंग्लिशै सकिजान्छ जस्तो फिलिङ गर्नु हुँदैन है। अब विल यु मुभ अ बिटमा विल यु छ अनि भगवान छ भनेपछि विल यु गिभ भनौ भने पनि मिल्छ होला हो। अनि विल यु ओपन भन्यो भने पनि मिल्छ होला, विल यु मेक भन्यो भने पनि मिल्छ होला। अब ल, विल यु मुभ अ बिट भनेको अलि पर सर्नुहुन्छ कि हो भने विल यु गिभ मी युर पेन भन्यो भने मलाई हजुरको कलम दिनुहुन्छ कि हुन्छ। अनि विल यु ओपन द डोर भन्यो भने त्यो ढोका खोल्नुहुन्छ कि भयो। विल यु स्विच अन द फ्यान भन्यो भने त्यो फ्यान चलाउनुहुन्छ कि, गर्मी पो भयो त भने जस्तो हुन्छ।
त्यस्तै गरेर तपाईले कम्तीमा पनि 5 देखि 10 वटा सेन्टेन्स बनाउनुहोस्। In the same structure, please make 5 to 10 questions. Question त question कस्तो क्वेशन हो यो? रिक्वेस्ट हो, रिक्वेस्ट। रिक्वेस्ट गरेको छ यसमा। अब तपाईले पनि बनाउनुहोस्। 1 कप चिया बनाउनुहुन्छ कि भन्दा will you make a cup of tea भन्दा सिद्धिहाल्यो हो। यसरी एउटा स्ट्रक्चर थाहा भयो भने त्यो स्ट्रक्चरमा कम्तीमा पनि 5-10 वटा अरु सेन्टेन्सहरु बनाइसक्दाखेरि एकदम डीप लर्निङ हुन थाल्छ। अनि बल्ल तपाईलाई चाहिएको बेला बोल्न आउँछ, चाहिएको बेला लेख्न आउँछ। होइन भने हेर्दा आए जस्तो लाग्छ अनि मलाई आउँछ सबै बोल्न मात्रै आउँदैन भनेर हुँदैन। त्यही नआएको हो। नआएको भनेकै त्यही हो। अभ्यास कम भएको। अभ्यास कम भएको मात्र हो। अब कहिलेकाहीँ प्र्याक्टिस पनि गरिराख्नु पर्छ। Would you like tea? Would you like tea? चिया मन पराउनु हुन्थ्यो कि भन्ने मान्छेले Would you like cold drinks? चिसो मन पराउनु हुन्थ्यो कि जस्तै अरु कुराहरु। अब परौठा बनाउनु भएको छ भने Would you like परौठा भन्नु पर्यो। ओके, यस्तै गरी बनाउनु सिक्नु पर्यो। यहाँ मैले दिएको छैन तर यहाँ would you बाट अफर हुन्छ हेर्नुहोस्। Would you like? Would you like पछाडी खाली ठाउँ हुन्छ। स्ट्रक्चर चाहिँ लेख्नुहोस् है, तपाईले अहिले नै लेख्नुहोस्। Would you like डट डट लेख्नुहोस्। त्यो लेखिसकेर Would you like त्यो डट डटमा टी लेख्नुहोस्, कफी लेख्नुहोस्, मटन यस्तै गरी भर्दै जानुहोस्। अर्को स्ट्रक्चर हुन्छ Would you like to plus verb 1. Would you like to watch TV? Would you like to plus verb 1 अनि खाली ठाउँ भयो। Would you like to watch TV भयो। हजुर पत्रिका पढ्न मन पराउनुहुन्छ कि चाहनुहुन्छ कि भन्दा Would you like to read a newspaper? यसरी धेरै वाक्य बनाउनुहोस्। यिनीहरुलाई पनि वाक्य नै भनिन्छ, सेन्टेन्स नै भनिन्छ। स्टेटमेन्ट, क्वेशन्स, इम्पेरेटिभ, एक्सक्लामेसन यिनीहरु सेन्टेन्स नै पर्छन्। अब हेर्नुहोस्। Shall I get you a cup of tea? यो पनि अफर गरेको हो। Shall I get you a cup of tea? हजुरलाई 1 कप चिया ल्याऊ कि? हजुरलाई 1 कप चिया लिएर आऊ कि म भनेको हो। यो जान्ने मान्छेले कोही आराम गरिरहेको छ भने फ्यान चलाइदिऊ कि भन्नु पर्यो भने के भन्ने होला? Shall I switch on the fan? भन्दिने हो। ओके? Shall I get you a cup of tea? Shall I get you some cold drinks? यसरी बढाउँदै लानुहोस्। अब हजुरको लागि यो चिठी पढिदिऊ भन्दा Shall I read this letter for you? भनिन्छ। ओके, हेरिरह्यो भने यसलाई धेरै समय लाग्नु पर्छ एउटै कुरालाई, अनि बल्ल त्यसको कुरा पत्ता लाग्न थाल्छ। ओके, सुटको कुरा गरौँ।
शुड भनेको पर्छ, सल्लाह दिन पनि हुन्छ. समटाइम्स यु क्यान obligation using should प्रयोग गरेर obligation पनि प्रयोग एक्सप्रेस गर्न सकिन्छ. You should work hard. मेहनत गर्नुपर्छ. अब यो कपीको माथि you should work hard लेख्नुहोस् अनि you should भन्ने भगवान लाउने अनि you should go to hospital अस्पताल जानुपर्छ. You should help your motherलाई आमालाई सहयोग गर्नुपर्छ. You should finish your homework now अथवा you should finish your homework in the evening साँझमा होमवर्क सिध्याउनु पर्छ. You should read in the morning बिहान पढ्नु पर्छ. यसरी सल्लाह दिएको हो यो. अनि अब रिक्वेस्टमा जाउँ. यो यु शुड को पनि 10 वटा चाहिँ बनाउनुहोस् है. जस्तो यु शुड कट योर नेल्स सर्ट हो. यु शुड ब्रश योर टीथ. यु शुड वाश योर ह्यान्ड्स विथ soap and water. साबुन पानीले हात धुनु पर्छ. Okay. You should keep the distance. You should maintain the distance. Distance maintain गर्नु पर्छ है. You should maintain at least 1 meter distance. कम्तीमा पनि 1 मिटर डिस्टेन्स मेन्टेन गर्नु पर्छ. You should wear a mask. मास्क लगाउनु पर्छ. यसरी should को बनाउनुहोस् है. Can you give me a pen? रिक्वेस्ट भयो. 10 वटा बनाइहाल्नुहोस्. Can you shut the window? झ्याल बन्द गर्न सक्नुहुन्छ. Can you help me? मलाई सहयोग गर्न सक्नुहुन्छ. Can you tell me the way to the post office? मलाई पोस्ट अफिस जाने बाटो बताइदिन सक्नुहुन्छ. Can you tell me the way to the post office? हो यस्तै गरी बनाउनुहोस्. Can भन्दा could चाहिँ more polite हुन्छ, बढी नम्र भाषा हुन्छ. र Can you वाला फ्रेन्ड्सहरु र जुनियर्सहरुसँग बढी युज हुन्छ. Could you वाला strangers नौलो मान्छेहरु, रेस्पेक्टेड पर्सन्स मान्नु पर्ने मान्छेहरु, सिनियर्सहरु सँग could you हुन्छ. अब could you wait for 5 minutes? 5 मिनेट पर्खिन सक्नुहुन्थ्यो कि भयो. साथीलाई हो भने Can you wait for 5 minutes? 5 मिनेट पर्खिन सक्छौ कि भन्दा भइगयो. Wait for 5 minutes भन्दा पनि भयो, तर रेस्पेक्ट गरेर. Could you wait for 5 minutes? 5 मिनेट पर्खिन सक्नुहुन्थ्यो कि. Okay. Next, asking for permission. अनुमति माग्ने. मेबाट अनुमति मागिन्छ. सानैदेखि May I come in, sir? May I come in, madam? भन्न सिक्यो. अनुमति माग्न मे जति राम्रो अरु हुँदैन. जस्तै म हजुरलाई एउटा प्रश्न सोध्न सक्छु भन्दा नि Can I ask you a question पनि हुन्छ नि. तर मे जति राम्रो हुँदैन. मे राम्रो हुन्छ परमिसन माग्दाखेरि. परमिसनमा मे लगाउने. May I ask you a question? म हजुरलाई एउटा प्रश्न सोध्न सक्छु. यसलाई 10 वटा पुर्याउनुहोस् है.
मे आई सिट हियर म यहाँ बस्न सक्छु मे आई ड्रिंक दिस वाटर म यो पानी पिउन सक्छु कुनै बोतल देखाएर भनेको होला ओके त्यस्तै गरेर मे आई युज योर टेलिफोन म हजुरको टेलिफोन युज गर्न सक्छु मे आई युज योर बाइक म तपाईको बाइक प्रयोग गर्न सक्छु यसरी मे को प्रयोग 10 वटा चाहिँ बनाइहाल्नुहोस् आस्किङ फर परमिसन परमिसन दिन गिभिङ परमिसन मा पनि मे प्रयोग हुन्छ जस्तो yes you may सक्नुहुन्छ no you may not सक्नुहुन्न might भनेको पनि पोसिबिलिटी एक्सप्रेस गर्नलाई आएको छ it might be a useful metal यो उपयोगी धातु हुन सक्छ हिजो पढेको थियो नि अघि यो भन्दा अघिल्लो भिडियोमा our team might win the game match हाम्रो टिमले म्याच जित्न पनि सक्थ्यो त्यस्तै it might be a useful metal यो उपयोगी धातु हुन सक्छ ओके यति मात्र जानेर छोड्ने हो र राम उसको कोठामा हुन सक्छ राम might be in his room ओके अथवा अरु पनि बनाउँदै जानुहोस् जस्तो where's the key चाबी कहाँ छ भन्यो I'm not sure म स्योर छैन it might be on the dining table डाइनिङ टेबलमा पनि हुन सक्छ it might be in my bag मेरो ब्यागमा हुन पनि सक्छ कतै हुन सक्छ ओके अब मसँग 500 हुन पनि सक्छ गएर हेर्नु पर्छ पर्स बोकेको छैन I might have 500 rupees but not sure I might have 500 rupees let me check my purse let me see my purse यस्तो पनि होला फेरि must को कुरा आयो you must show the pass तपाईले पास देखाउनै पर्छ you must carry your passport तपाईले पासपोर्ट बोक्नै पर्छ यस्तो पनि यो obligation जस्तो छ नि obligation compulsion जस्तो compulsory हो कि जस्तो देखिरहेछ हैन त compulsory तपाईले पास देखाउनै पर्छ ओके नाउ सक्यो मोडल भर्ब सम्बन्धीको लेसन सक्यो फेरि यो लेसन पनि हेरेकै लेसन हो तर फरक हुन्छ यसको हेर्नुहोस् है यिनीहरू इन्स्ट्रक्सन्सहरु हुन् गिभिङ इन्स्ट्रक्सन्स भनेको निर्देशन दिने यसो गर उसो गर भन्नुलाई गिभिङ इन्स्ट्रक्सन्स भनेर भनिन्छ अब किचनमा प्रयोग हुने सेन्टेन्सेसहरु भन्ने भिडियोको यो पार्ट्सहरु हो किचनमा के प्रयोग हुन्छ त जस्तो cut into small pieces साना टुक्राहरुमा काट भयो नि अस्ति चाहिँ मैले साना टुक्राहरुमा काट मात्रै एक्सप्लेन गरेको थिएँ तर आज अलिक अगाडि सुट पढिसकेका छौं त्यसो हुँदा सल्लाहको रूपमा भन्न पनि त सकिन्छ ओके you should cut the meat into small pieces तिमीले मासुलाई सासाना टुक्रामा काट्नु पर्छ
अथवा तपाईले मासुलाई ससाना टुक्रामा काट्नु पर्छ ओके यो कट पनि तीन खालको छ के मासुलाई कट इन्टु स्मल पीसेस भन्ने ठाउँमा नि चप भन्ने शब्द आउँछ चप भनेको त्यही चपिङ बोर्ड पनि सम्झिनुहोस् चप गर्नु भन्छ मासुलाई काट्ने कामलाई चप गर्नु भन्छ प्याजलाई काट्ने कामलाई चाहिँ स्लाइस गर्नु भन्छ स्लाइस द ओनियन इन्टु स्मल पीसेस भन्छ chop the meat into small pieces भन्छ तर cut the meat into small pieces पनि फेरि chop भन्न आएन भने cut भन्न पाइयो यसरी cut the meat into small pieces भन्दा नबुझ्ने त होइन नि त बुझ्छ नि त बुझ्यो भने त्यसलाई भाषा भन्नु पर्छ अरे ओके अब chop the meat हुँदो रहेछ cut the carrots हरू हुन्छ भने slice the onion हुन्छ अब हेर्नु त grind together grind गर्नु भनेको पिट्नु ओके grind all the spices together सबै मसलाहरु सँगै पिद grind the garlic and ginger together लसुन र अदुवा सँगै पिदा भयो नि अब यसलाई हामीले अहिले पढेको कुरा ल्याएर राखौं न now you should grind these spices together अब तिमीले यी मसलाहरु सँगै पिस्नु पर्छ now you should grind all these spices together अनि heat oil in a pan तावामा तेल तताउ भयो you should heat तताउनु पर्छ you should heat some well some थप्दिनुहोस् अथवा धेरै पकाउन आटेको छौटमा त 1 लिटरै तताउनु पर्छ भने heat a liter of well in a pan in a pot in a cooker pressure cooker okay अब यहाँ हेर्नुहोस् त add onions प्याज थप fry till onions are golden fry till onions are golden प्याज सुनौलो रङको नहुन्जेल फ्राई गर fry till onions turn into golden color golden gray color golden gray color मा परिवर्तन नहुन्जेल fry till onions turn into golden gray color sorry अब प्याज सुनौलो रङको नहुन्जेल फ्राई गर भयो र कतिले अन्टिल टिलको माग्नु भएको थियो लिंक मैले राखिदिएको छु अन्टिल टिलको बारेमा राम्रोसँग हेर्नुहोस् put the fishes into the pan and fry the pieces भनेको चाहिँ अघि टुक्रा पारेको केलाई टुक्रा पारेछ त्यसैलाई add a little water अलिकति पानी थप 1 गिलास पानी थप भन्नु पर्यो भने add a glass of water 1 ग्लास पानी थप put carrots and milk into a cooker गाजर दूध कुकरमा राख गाजर र दूध
Close the cooker and place it on stove. कुकर बन्द गर. Open the cooker भनेको खोल. Close the cooker भनेको बन्द गर. Place it on stove भनेको put it on stove. Stove माथि राख. Okay? चुलामा राख. अब place the cooker on stove. कुकरलाई स्टोभमा राख. Ensure भनेको निश्चित गर्नु, सुनिश्चित गर्नु. Ensure a steam tight seal. त्यो ग्यास्केट सील चाहिँ स्टीम टाइट भएको छ, लिकेज छैन भन्ने कुरामा सुनिश्चित गर. Heat the cooker. कुकर तताऊ. Add oil and let it be heated. तेल राख र तात्न देऊ. अब यो स्टिर भनेको चलाउनु. Stir it occasionally. बेला बेला चलाऊ. Stir it time to time. समय समयमा चलाइराख. Okay. Reduce, heat and cook. आगो सानो बनाएर पकाऊ. Reduce the fire भन्यो नि भो. Reduce heat भयो, हिट दिएर तताउने. Add remaining ghee. बाँकी घिउ थप. Remove the cooker from stove. स्टोभबाट कुकर झिक. रिमुभ गर्नु भनेको झिक्नु. टेक आउट भनेको झिक्नु. सर्भ हट. तातै पस्केर बाँड. सरी. अब सक्यो त्यसको. अर्कै पाठ आयो. यो अस्ति साउन्डको प्रब्लमले राम्रो भएकै छैन. आज यसलाई राम्रो बनाउने दिन छ. अस्ति कतिपय मैले सधैँ यही स्पिडमा यही साउन्डमा पढाइराखेको हुन्छ, तर कहिलेकाहीँ प्रब्लम्सहरू आएको मात्र हो. बिस्तारी बोलेको चाहिँ होइन. फेरि हेर्नुहोस् त, ए र बी कुरा गर्छन्. प्लिज बी केयरफुल. डोन्ट वरी, आई विल. नेपालीमा चाहिँ चिन्ता नगर्नुहोस्, म केयरफुल हुन्छु भन्छौं. इंग्लिशमा चाहिँ आई विल भइहाल्छ. फेरि नेपालीको हिसाबले चाहिँ म हुन्छु हुन्छ भने इंग्लिशको हिसाबले म हुनेछु हुन्छ. ओके. इन्स्ट्यान्ट डिसिजन एक्सप्रेस गर्न पनि विलको प्रयोग हुन्छ. कसैले भन्छ आई एम फिलिङ टायर्ड भन्छ, अनि म एकदम थकित फिलिङ भइरहेछ, म सुत्छु अथवा आराम गर्छु भन्छौं हामीले. उनीहरूले गर्नेछु भनिदिन्छन्. आई एम फिलिङ टायर्ड. I'll take a rest. म आराम गर्नेछु. I will take a rest. I'll take a rest. will को प्रयोग आइहाल्छ. Take all the things you need. तिमीलाई चाहिने सबै सामानहरू लैजाऊ है. Okay, I'll भनेको ठीक छ, म लैजान्छु. लैजानेछु हुन्छ. हाम्रो भाषामा लैजान्छु भन्छौं. अब हेर्नु. Can I have this food now? म यो खाना अहिले खान सक्छु. Okay, but only half of it. Half of it. यसको आधा मात्र.
Okay, you can have this food now, but only half of it भनेको हो यो। त्यस्तो लामो बोल्ने चलन नभएर Okay, but only half of it आधा मात्र खाऊ भन्यो। Why? किन? Your brother is coming. तिम्रो Your little brother is coming. तिम्रो भाइ सानो भाइ आउँदैछ। He'll have the half. त्यो आधी चाहिँ उनले खानेछ। यस्तो गरी कुरा बढ्छ। अघिकै जस्तो आयो फेरि। तर आन्सर सहित आयो। केही त फरक छ? Would you like cold drinks? चिसो मन पराउनु हुन्थ्यो कि? Thanks. I love cold drinks. धन्यवाद, म चिसो मन पराउँछु। Can you give me a hand? Give a hand भन्नु र help भन्नु एउटै हो। Can you give me a hand? मलाई सहयोग गर्न सक्नुहुन्छ? Yes, of course. What can I do for you? How can I help you? म हजुरलाई कसरी सहयोग गर्न सक्छु? अथवा What can I do for you? म हजुरको लागि के गर्न सक्छु त? यो पनि रिक्वेस्ट र आन्सर। विश को बारेमा मैले डिटेलमा भनेको थिएँ। I wish I had a pen drive. मसँग पेन ड्राइभ भएको भए हुन्थ्यो। पेन ड्राइभ भइदिया भए हुन्थ्यो। छाता भइदिएको भए हुन्थ्यो। पानी नपर्या भए हुन्थ्यो। 1 घण्टा चाहिँ पानी नपर्दिया भए हुन्थ्यो। परि पो गयो। हेर्नु त। अनि मसँग 1000 रुपैयाँ भइदिएको भए हुन्थ्यो। मसँग 500 भए पनि भइदिया भए हुन्थ्यो नि। ट्याक्सीमा जान्थे, रात पर्यो, बिजोग भयो। मसँग 500 मात्रै भइदिया भए हुन्थ्यो। I wish I had only 500 rupees. यसले I wish I had a pen drive भनेको सुनेर साथीले सोध्दैछ। But why do you need it now? तर तिमीलाई अहिले त्यो किन चाहियो? अब हेर्नुहोस्, तपाईले हातमा पर्स बोकेको देखेर साथीले भन्दैछ अथवा पेरेन्ट्सले भन्दै हुनुहुन्छ, Robin, put your purse in your pocket. Sorry, Dad. It's too big to put in my pocket. माफ गर्नु होला बाबा, यो मेरो पकेटमा राख्नलाई अति ठुलो छ। ओके, मेरो पकेट यसलाई राख्न अति सानो छ भने पनि हुन्छ है। My pocket is too small to put this purse भने पनि हुन्छ। ओके, तिमीले तिम्रो युनिफर्म लगाउनु पर्छ। यो पाठ सिद्धिएछ। अर्को पाठ आयो। के पाठ आयो भन्नुहुन्छ भने नेपाली टु इंग्लिश ट्रान्सलेसन आयो। तिमीले तिम्रो युनिफर्म लगाउनु पर्छ। नियम बताउँदाखेरि पर्छ देख्ने बित्तिकै सुटको पनि सम्झना आउँछ, मस्टको पनि सम्झना आउँछ, ह्याभ टु को पनि सम्झना आउँछ, ह्याज टु को पनि सम्झना आउँछ। कुन चाहिँ गर्ने होला त भन्दा नियम सियम बताउँदै हुनुहुन्छ भने ह्याभ टु लगाउने, V1 लगाइदिने। यो त नियम हो नि त युनिफर्म लाउने। You have to wear your uniform. तिनीहरूले प्रहरीलाई जानकारी दिनु पर्छ। They have to inform the police.
अथवा दिनै पर्ने दे मस्ट इन्फर्म द पुलिस पनि भयो। रामले बिजुलीको चार्ज तिर्नु पर्छ, त्यो नियमै हुन्छ। अब रामसँग ह्याभ टु नलाग्ने भएकोले ह्याज टु आउँछ। ह्याभ टु र ह्याज टु को मिनिङ पर्छ हुन्छ। त्यसो हुँदा ह्याज टु प्लस भगवान गर्दियौं। राम ह्याज टु पे द इलेक्ट्रिक चार्ज। मेरो बुवाले ट्रक चलाउन सक्नुहुन्छ। यो सक्नु भनेको एबिलिटी हो, समर्थ। के गर्न समर्थ छ मान्छे? एबल केमा छ? क्यान ल्याउनु पर्यो। माई फादर क्यान ड्राइभ अ ट्रक। तर मेरो बुवाले ट्रक चलाउन सक्नुहुन्थ्यो। पछि कुरा गर्दा कुड लगाइदिने। माई फादर कुड ड्राइभ अ ट्रक। मेरो बुवाले ट्रक चलाउन सक्नुहुन्थ्यो। अहिले पो बिरामी हुनुभयो, अहिले पो सक्नुहुन्न त। माई फादर कुड ड्राइभ अ हेभी ट्रक, 10 wheel ट्रक। 10 चक्के। म मेरा साथीहरूसँग गुच्चा खेल्ने गर्थे। यो आयो गर्दथ्यो भनेपछि युज टु मा V1 जोड्दिने हो। I used to play marbles with my friends. उसले दुर्घटनामा उसका बुवा आमा गुमायो। गुमायो, खायो, आयो, गयो, देख्यो, भन्यो। आइन, गइन्, देखिन्, आए, गए, देखे। यो ए र ई वालामा भिटु लाग्छ। लुजको भिटु lost. He lost his parents in an accident. उनले यसको बारेमा कुनै चासो देखाइनन्। देखाइन् को नेगेटिभ देखाइनन्। देखाइन् भन्दा ई आयो, भिटु भो। भिटुको सबै काम डिडले गर्छ, त्यसकारण डिडन्ट हुन्छ। She didn't show any interest about it. अब यो होमवर्क। उसले मलाई पैसा सापटी दिएन। यसमा एउटा थप्नु पर्यो। उसँग प्रशस्तै पैसा थियो, तर उसले मलाई पैसा सापटी दिएन। उसँग प्रशस्तै पैसा थियो, तर उसले मलाई पैसा सापटी दिएन। यो होमवर्क। Okay. Please don't forget to share this video to your friends. यति लामो भिडियो साथीलाई शेयर गरिदिनु भयो भने उसले धेरै अंग्रेजीका सिपहरू सिक्नेछ अनि तपाईलाई धन्यवाद दिनेछ। त्यो धन्यवादको पावरले तपाईको सिकाइ दिनको 2 गुना रातको 4 गुना बढेर जानेछ। Okay, it was lovely to be with you for this 38 minutes, I think. Thanks for watching this video. See you tomorrow. Bye-bye.